हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। हार मान्नेहरू इतिहास पढ्छन् भने सङ्घर्ष गर्नेहरू इतिहास बनाउँछन्। आज हामी विश्वकप बारेमा चर्चा गर्दैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो मनपर्ने फुटबल खेलाडीको नाम कमेन्टमा लेख्न नभुल्नुहोला। फुटबल एउटा यस्तो खेल जसले भाषा, धर्म र देशको सीमा समेत भुलिदिन्छ। आज संसारभर करोडौँ मानिसहरूको मुटुको धड्कन बनेको छ फिफा वर्ल्ड कप, जसको सुरुवात भने सन् 1930 मा भएको थियो। यसै वर्ष फिफाले पहिलो पटक विश्वका राष्ट्रहरूलाई एउटै मैदानमा उतार्ने सपना देख्यो। त्यो सपना नै बनेको थियो पहिलो विश्वकप फुटबल। सन् 1930 मा पहिलो विश्वकप भने उरुग्वेमा आयोजना गरिएको थियो, जसमा 13वटा देश सहभागी भएका थिए। फाइनलमा उरुग्वेले अर्जेन्टिनालाई 4-2 ले जित्दै इतिहासको पहिलो विश्वकप आफ्नो नाममा लेख्यो। विश्वकप हरेक 4 वर्षको अन्तरालमा खेलाइन्छ। 1934 को विश्वकप भने इटालीमा आयोजना गरिएको थियो। इटालीले निकै बलियो प्रदर्शन गर्दै 2-1 ले पहिलो पटक उपाधि जित्यो। सन् 1938 को विश्वकप भने फ्रान्सले आयोजना गरिएको थियो, जसमा पुनः इटाली 4-2 ले जित निकाल्यो र लगातार दोस्रो विश्वकप जित्दै आफ्नो दबदबा कायम राख्यो। सन् 1938 पछि दोस्रो विश्वयुद्ध सुरु भयो, जसको कारणले विश्वकप रोकियो। सन् 1950 मा भने पुनः विश्वकप फर्कियो, जसलाई ब्राजिलले आयोजना गरेको थियो। तर फाइनलमा उरुग्वेले ब्राजिललाई 2-1 ले हराउँदै विश्वकप विजेता बन्यो। सन् 1958 को विश्वकप भने स्विडेनमा आयोजना गरिएको थियो, जसमा ब्राजिलले 5-2 को अन्तर निकाल्दै पहिलो पटक विश्वकप जित्यो र नयाँ युगको सुरुवात गर्यो। 17 वर्षका पेलेले विश्वलाई आफ्नो खेलमा जादु देखाएर रातारात विश्व फुटबलका राजा बने। 1962 मा चिलीले आयोजना गरेको विश्वकप भने पुनः ब्राजिलले लगातार दोस्रो पटक उपाधि जित्दै फुटबलमा राज गर्यो। 1966 को विश्वकप भने इङ्ल्यान्डले आयोजना गरेकोमा आफ्नै मैदानमा इङ्ल्यान्डले पहिलो पटक 4-2 को रोमाञ्चक जित निकाल्यो। 1970 मा मेक्सिकोले आयोजना गरेको विश्वकप भने पुनः ब्राजिलले तेस्रो पटक 4-1 ले इटालीलाई हराउँदै विजय हासिल गर्यो। 1974 को विश्वकप भने वेस्ट जर्मनीले आयोजना गरे। फाइनलमा वेस्ट जर्मनीले 2-1 को जित निकाल्दै उपाधि जित्यो। सन् 1978 को फिफा वर्ल्ड कप भने अर्जेन्टिनामा आयोजना गरिएको थियो, जसमा अर्जेन्टिनाले 3-1 ले नेदरल्यान्डलाई हराउँदै घरेलु मैदानमा पहिलो पटक विश्वकप जित्यो। 1982 को विश्वकप भने स्पेनले आयोजना गरेको थियो, जसमा फाइनलमा इटालीले 3-1 ले वेस्ट जर्मनीलाई हराउँदै पहिलो पटक 24 राष्ट्र सहभागी भएको टिममा इटाली च्याम्पियन बन्यो। 1986 को विश्वकप भने मेक्सिकोले आयोजना गरेकोमा फाइनल अर्जेन्टिनाले 3-2 ले वेस्ट जर्मनीलाई हराउँदै दोस्रो पटक जित हासिल गर्यो। 1990 को फिफा विश्वकप भने इटालीमा आयोजना गरिएको थियो, जसमा 24 राष्ट्र सहभागी भएका थिए भने फाइनलमा वेस्ट जर्मनीले अर्जेन्टिनालाई 1998 को विश्वकप भने फ्रान्सले आयोजना गरेको थियो, जसमा 32 टिम सहभागी भएकोमा फ्रान्सले 3-0 ले ब्राजिललाई फाइनल हराउँदै पहिलो पटक घरेलु मैदानमा उपाधि जित्यो। 2002 को विश्वकप भने कोरिया र जापानमा भएको थियो, जसमा 32 टिम सहभागी भएका थिए भने फाइनलमा ब्राजिलले जर्मनीलाई 2-1 को अन्तर गर्दै उपाधि जित्यो भने 2018 को विश्वकप भने रसियामा आयोजना गरिएको थियो, जसमा फ्रान्सले दोस्रो पटक विश्वकप जित्दै नयाँ पुस्ताको शक्ति देखायो। 2022 को विश्वकप भने कतारमा आयोजना गरिएको थियो, जसमा फाइनल अर्जेन्टिनाले पेनाल्टी सुटआउटमा फ्रान्सलाई हराउँदै तेस्रो पटक विश्वकप जित्यो। सन् 2026 मा आयोजना हुने इतिहासकै सबैभन्दा ठूलो फुटबल प्रतियोगिता बन्दैछ, किनकि पहिलो पटक विश्वको एक होइन 3वटा राष्ट्र युनाइटेड स्टेट, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। यसअघि विश्वकपमा 32 टोली मात्र खेल्थे, तर अब 48 राष्ट्र सहभागी हुनेछन्। यसले एसिया, अफ्रिका साना फुटबल राष्ट्रहरूलाई पनि विश्वकप खेल्ने ठूलो अवसर दिन्छ। यो विश्वकप अत्याधुनिक स्टेडियम, नयाँ प्रविधि र विशाल दर्शक उपस्थिति हुने अपेक्षा गरिएको छ। करोडौँ मानिसहरू मैदानमा र अरबौँ मानिसहरू टेलिभिजन तथा मोबाइल मार्फत हेर्दै हुनेछन्। फुटबलका नयाँ स्टेडियमहरू बनाउँदैछन्। केही महान खेलाडीको अन्तिम विश्वकप पनि हुन सक्छ। संसार फेरि एकपल्ट फुटबलको ज्वालामा डुब्नेछ र नयाँ च्याम्पियनको खोजी